सुधारिएको प्रदर्शन यस सिजन त हावामा छ बल अरिब शेख व्हाट अ क्याच निशब्द छु म जसरी अरिब शेखले यो क्याच गरेका छन् सिधा हाम्रो आँखाको अगाडि सुरेन्द्र उत्कृष्ट क्याच अर्को उत्कृष्ट क्याच यस खेलको बबर हयातपछि यो अर्को उत्कृष्ट क्याच अब यहाँबाट औपचारिकता समाप्त भएको छ अब विराटनगर टाइटन्सको लगातार दुई बल दुई विकेट करण केसीद्वारा विकेट नम्बर 14 करण केसीका लागि तर यो विकेट अरिब शेखको नाम गरिदिनुहोस् फरक पर्दैन अपरकट गर्ने प्रयास रहेको थियो प्रदीपको कन्ट्रोलमा राख्न सकेन र अरिब शेख द फ्लाइङ म्यान अरिब शेख टेक अबो उत्कृष्ट क्याच झट्काहरूको टाइटन्सलाई 1900 ओभरको चौथो बोलमा लगातार दुईटा विकेट गुमेपछि 159मा सात विराटनगर टाइटन्स जितको सङ्घारमा चितवन राइनोज यस दोस्रो नमस्ते पोखरा प्रिमियर लिगको फाइनल खेलमा अरिब शेख त्यो क्याच लिएपछि पनि आफ्नो कमी कमजोरीलाई कम गर्दै पक्कै पनि हाम्रा सहकर्मी मित्र सचिन तिमल सिन्हा विराटनगर टाइटन्सकै डिरेक्टरको रूपमा जोडिनु भएको छ उहाँको क्रिकेट दिमागले सायद त्यो अर्को सिजन केही फरक सोच गर्नेछ र यो चौथो बल यस अन्तिम ओभरको केवल एक रन यस ओभरमा अहिलेसम्म विक्रम चोपडाले चार रन खटेका छन् चार बलमा तिनवटा सिङ्गल एउटा वाइड केवल दुई बल बाँकी रहेको छ यस अन्तिम ओभरको ग्रान्ड फिनालेको पुष्प थापा दुई रन बनाएर खेलिरहेका छन् ब्याटको भित्री किनारा लाग्यो बल गएको छ बाबर हयातको हातमा आज शानदार क्याच पक्रियो बाबरले पनि लोकेशलाई डिसमिस गर्नका लागि त्यो पनि गेमको एउटा ठुलो मोमेन्ट रहेको थियो जसरी लोकेश पाम ब्याटिङ गरिरहेका छन् यस प्रतियोगितामा उत्कृष्ट क्याच थियो त्यो क्याचले टिमको आत्मविश्वासमा थप उत्साह थपेको थियो र त्यसपछि यसभन्दा अघि ओभरमा जुन क्याच अरिब शेखले गरेका थिए अन्तिम बल यस इनिङको जितका लागि 37 रन त्यो केवल औपचारिकता प्रहार गर्ने प्रयास हावामा छ बल जानेछ चार रनका लागि र नमस्ते पोखरा प्रिमियर लिगको दोस्रो सिजनको च्याम्पियन बनेको छ पारस खड्काको टोली चितवन राइनोज सुरुवात भएको थियो प्रथमेश डाके र जयकिशन कोलसावाला दुई एन्डमा ब्याटिङ र बलिङ गर्दै अन्त्य भएको छ विक्रम सोबले अन्तिम ओभर बलिङ गर्दै बनाएको छ चितवन राइनोजलाई 32 रनको जित फाइनल खेलमा हात पार्दै नमस्ते पोखरा प्रिमियर लिगको नयाँ च्याम्पियन बन्न सफल भएको छ पारस खड्काको टोली चितवन राइनोज बधाई छ पारस टिमलाई र बधाई छ विराटनगर टाइटन्स टिमलाई जुन प्रकारले खेल खेल्दै यहाँसम्मको यात्रा तय गरेको थियो टाइटन्सले स्क्रिनमा पारस खड्का र समर्थकहरूको खुसी यो चितवन राइनोजका समर्थकहरू मैदान नै प्रवेश गरिसकेका छन् र जुन किसिमको टोली रहेको थियो पेपरमा पनि पारस खड्का सन्नी पटेल अनिल कुमार शाह बाबर हयात करण केसी रोहन मुस्तफा ठुला नाम अरिब शेख जसरी ब्याटिङ गरे अरिबले प्रतियोगिताभर नै करण केसीको शानदार बलिङ पारस खड्काको कप्तानी विश्वास गर्नुहोस् प्रतियोगिता जितेको छ तर अहिलेसम्म कुनै पनि रियाक्सन दिएको छैन लागिरहेको छ कि हामी सुरुवातबाट नै जित्नका लागि आएका थियौँ र त्यो हामीलाई थाहा थियो भन्ने किसिमको सेलिब्रेसन रहेको छ अहिलेसम्म पनि चितवन राइनोजको र सँगसँगै वेल प्लेड विराटनगर टाइटन्स जसरी फाइनलसम्मको यात्रा तय गर्यो अझै अझै भएर फर्किरहेको छ चितवन राइनोज प्रतियोगिताको छ खेलमा छ जित निकाल्दै पूर्ण रूपमा प्रतियोगिताको ट्रफी आफ्नो पोल्टामा पारेको छ पक्कै पनि सुरेन्द्र द अन्ली अनडिफिटेड साइड अफ द टुर्नामेन्ट पोखरा प्रिमियर लिग